हेलो, म चाहिँ आज मोडर्न फिजिक्सको यो फोटोन च्याप्टर पढाउन गइरहेको छु। फोटोन च्याप्टरमा चाहिँ हाम्रो सबैभन्दा यो मेन इम्पोर्टेन्ट चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेर छ होइन। त्यसको चाहिँ हाम्रो यसबाट चाहिँ धेरै न्युमेरिकलहरू आउँछ। सबैभन्दा सुरुमा चाहिँ म यसको कन्सेप्ट बुझाइदिन्छु है, अनि त्यसपछि तपाईँहरूलाई म भनिदिन्छु। सबैभन्दा सुरुमा चाहिँ म एउटा मानौँ होइन, यो एउटा यस्तो भयो होइन। अनि यहाँनिर हाम्रो यो चाहिँ के मानौँ यो क्यालकुलेटर हुन्छ नि, यो क्यालकुलेटरको यस्तो के मेटलिक प्लेट ल मेटलिक प्लेट भनेर लेखिदिन्छु यसलाई चाहिँ। अनि यो मेटलिक प्लेटमा चाहिँ अनि यसमा चाहिँ हाम्रो अब यो ब्याट्रीभन्दा तलतिर त हाम्रो यो मेटलिक प्लेटभन्दा तलतिर त हाम्रो के हुन्छ भने यहाँ ब्याट्री हुन्छ नि होइन। अब यो मानौँ यो चाहिँ यहाँ आएर जोडिदिएको छ है। यो अहिले हामीले लेट त्यत्तिकै गरिदिरहेको छ। मैले यहाँनिर यो यस्तै गरेको ल, यहाँनिर तपाईँहरूलाई त्यही गर्दैछु। यो चाहिँ हाम्रो ब्याट्री भयो होइन। अनि यो चाहिँ माथिको मेटलिक प्लेट। यो मेटलिक प्लेटलाई चाहिँ म हाइलाइट गरिदिन्छु है, यसरी बुझिहाल्नुहुन्छ तपाईँहरूले। अनि मानौँ माथिबाट कुनै पनि रेडिएसनलाई सनकै रेडिएसन आयो ल, माथिबाट आइसकेपछि चाहिँ यहाँनिर हाम्रो त्यसलाई चाहिँ यफ मान्ने ल। अनि त्यसलाई चाहिँ यफ मानिसकेपछि चाहिँ यहाँनिर अब यो मेटलिक प्लेटमा चाहिँ मैले मानौँ 500 हर्ज ल, 500 हर्जको पावर छ होइन। अनि 500 हर्जको पावर छ भने अनि यो माथिबाट आइसकेको सनको यो रेडिएसनको पावर चाहिँ सिर्फ 400 हर्ज छ भने यो चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ यफ नोट इज ग्रेटर देन यफ हुन्छ क्या। यो चाहिँ हाम्रो एफ नोट भन्छ यसलाई चाहिँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो चार्ज अफ इलेक्ट्रोन हुन्छ होइन। अनि यो चार्ज अफ इलेक्ट्रोन चाहिँ जब हाम्रो यफ हुन्छ नि, यो रेजको लाइट चाहिँ धेरै हुन्छ यो यफ नट भन्दाखेरि, अनि चाहिँ हाम्रो यो चार्ज अफ यो चार्ज अफ यो यहाँको मेटलिक प्लेटको चाहिँ होइन भाइब्रेट भएर निस्किन्छ क्या, निस्किएर काइनेटिक इनर्जीको फर्ममा जान्छ। अब काइनेटिक इनर्जीको फर्ममा यसरी वा अब यहीँनिर जान्छ, त्यो अब अहिले हामी पछि कुरा गर्नेछौँ होइन। यो एफ नोट भयो होइन। अनि यो यफ भयो, माथिबाट आउने रेडिएसन यो एफ भयो। माथिबाट आउने रेडिएसन धेरै भयो भने चाहिँ हाम्रो यहाँबाट इमिट हुन्छ क्या, इलेक्ट्रोन चार्ज इमिट भइसकेपछि चाहिँ कि काइनेटिक इनर्जीको फर्ममा जान्छ है। यो चाहिँ हाम्रो काइनेटिक इनर्जीको फर्ममा जान्छ। अनि त्यसपछि अब त्यो पछि के हुन्छ अहिले हामी कुरा गरौँला। अनि यो एफ नोट चाहिँ बढी यसमा चाहिँ अब जस्तै यो यसको 500 छ अनि यसको यो 400 हर्ज छ भने त अब जसरी नि एफ नोट इज ग्रेटर देन यफ भन्दा भयो नि होइन। अब त्यसै कारणले चाहिँ अब यहाँ 500 हर्ज छ एफ नोट चाहिँ, अनि माथिबाट रेडिएसन चाहिँ 600 हर्ज आयो भने चाहिँ अब यहाँनिर हाम्रो त्यो हुन्छ के अरे काइनेटिक इनर्जी फर्ममा जान्छ। अब मानौँ होइन, अब यहाँ फेरि यो अब यफ नोट इज इक्वल्स टु यफ। अब यफ नोट र यफ इक्वल भयो भने चाहिँ सिर्फ यहाँ रहेको चार्ज अफ इलेक्ट्रोन हुन्छ यो चाहिँ जस्ट यो चाहिँ जस्ट भाइब्रेट मात्र हुन्छ कि अलिअलि हल्लिन्छ मात्र होइन, अलिअलि हल्लिन्छ मात्र। अनि यसको यफ चाहिँ बढी भयो भने चाहिँ हाम्रो यहाँबाट काइनेटिक इनर्जीको फर्ममा जान्छ। अनि यो एफ नोट चाहिँ बढी भयो भने चाहिँ यो त्यत्तिकै हुन्छ क्या, केही पनि हुँदैन, जस्ताको त्यस्तै नर्मल फर्ममा रहन्छ। अनि यहाँनिर मैले यहाँ अलिकति रफ तरिकाले लेखिसकेको छ होइन। एकोर्डिङ टु आइन्स्टाइन लाइट फ्रिक्वेन्सी, अब यो माथिबाट आएको चाहिँ फ्रिक्वेन्सी यफ कन्सिस्ट अफ प्रोटोन्स। अब प्रोटोन्स अब इलेक्ट्रोन चार्ज इच अफ चार्ज भनेर एचएफ भयो होइन। अनि वेन यो एचएफ र यो एच भनेको चाहिँ प्ल्याङ्क कन्सट्यान्ट हो, यसको भ्यालु चाहिँ 6.62 × 10⁻³ होला। अनि यफ भनेको तपाईँहरूले बुझिसक्नुभयो, यो माथिबाट आएको हो होइन। अनि वेन अफ फोटोन्स लिएको भने हो यहाँनिर छ। मैले चाहिँ यो माथि तपाईँहरूलाई इलेक्ट्रोन भनिसकेँ, यो चाहिँ तपाईँहरूको अब क्वेसन अनुसारले फरक हुन्छ। योको यस्तो यहाँ फोटोन्स, इलेक्ट्रोन, मेटलिक प्लेट, आइरन रड जे पनि भनेर क्वेसनमा आउनसक्छ तपाईँहरूले त्यो। अनि फोटोन्स अफ फ्रिक्वेन्सी यफ, अब यो चाहिँ फ्रिक्वेन्सी इन्सिडेन्ट अन अ मेटलिक प्लेट, यो चाहिँ हाम्रो मेटलिक प्लेट भयो होइन। द इनर्जी इज कम्प्लिटली ट्रान्सफर टु द फ्री इलेक्ट्रोन फ्रम द सर्फेस अफ मेटल एन्ड रेस्ट इज युटिलाइज इन इम्पोर्टेन्ट काइनेटिक इनर्जी अफ इलेक्ट्रोन इमिटेड भनेको छ। योभन्दा यो बढी भयो, यो मेटलिक प्लेटभन्दा यो फ्रिक्वेन्सी बढी भयो भने चाहिँ हाम्रो काइनेटिक इनर्जीमा फर्म हुन्छ भनेर भनेको छ। अनि भइहाल्यो होइन, यो काइनेटिक इनर्जीमा फर्म हुन्छ भनेर। अनि त्यहाँ यहीँ काइनेटिक इनर्जी F_mv² भनेर बितका लिबरेटेड इनर्जी भनेर अब त्यहाँबाट निस्किएको इनर्जीलाई चाहिँ काइनेटिक इनर्जी भनेर भनेको छ। अनि यहाँ चाहिँ हाम्रो इनर्जीको फर्मुला चाहिँ 5 + KE भनेर छ होइन। अनि यो चाहिँ म अब तपाईँहरूलाई भनिदिन्छु फाइ भनेको के हो र फाइ भनेको के हो भनेर है।
अब चाहिँ यहाँनिर के अरे मैले भनेको थिएँ नि अघि तपाईँलाई यो एफ नोट इक्वल टु एफ यो र यो बराबर भयो अब जस्तै यहाँ नि 500 हर्जको यो मेटलिक यसको पावर हाम्रो सिर्फ 500 हर्ज छ होइन। अनि माथिबाट अब मानौँ यहाँबाट मैले सनको रेज आयो भने पनि होइन, सनको रेज आइसकेपछि यसको सनको रेज पनि को पावर पनि 500 हर्ज छ भने चाहिँ अब यो त एफ नोट हो, यसलाई एफ नोट मान्यो अनि सनको रेजलाई एफ मानिसकेपछि त एफ नोट इक्वल टु एफ या एफ इक्वल टु एफ नोट भइहाल्यो होइन। अनि त्यस्तो बेलामा चाहिँ होइन इक्वल्स टु दुइटै बराबरी भएको बेलामा चाहिँ वर्क फङ्सन भन्छ क्या। वर्क फङ्सन भनेको चाहिँ फाइ भयो नि होइन। अनि फाइ भनिसकेपछि चाहिँ यो अलिअलि भाइब्रेट हुन्छ क्या, अलिअलि भाइब्रेट हुन्छ, यहाँको चार्ज पार्टिकल्स अलिअलि भाइब्रेट हुन्छ तर विथ जेरो भेलिसिटी भनिसकेपछि जेरो भेलिसिटी भनिसकेपछि त यहाँबाट कहीँ पनि जाँदैन, सिर्फ यही मेटलिक प्लेटमै मात्र हुन्छ, अरू कहीँ पनि जाँदैन विथ जेरो भेलिसिटी भनिसकेपछि चाहिँ यसलाई वर्क फङ्सन भनेर भन्छ। इ इक्वल टु 5 प्लस केई। अब केई बाहिर गयो भने केई अनि यो दुईवटा जोडियो भने त हाम्रो इनर्जी हुन्छ नि त सनलाइटको, यो बाहिरको कन्डिसनमा भयो होइन। इ इक्वल टु अनि मैले भनिसकेको छु तपाईँहरूलाई इ इक्वल टु एफ इ भनेर हुन्छ है, इ इक्वल टु एफ इ हुन्छ भनेर भनेको छु। इ इक्वल टु एच एफ हुन्छ भनेर भनिसकेको छु। अनि एच भनेको प्ल्याङ्क कन्स्ट्यान्ट भइहाल्यो होइन। अनि एफ भनेको फ्रिक्वेन्सी माथिको भइहाल्यो, तपाईँहरूलाई यहाँनिरको भइहाल्यो होइन। अनि त्यसपछि यो फाइ इक्वल टु एच एफ नोट भनेर म भनिदिन्छु तपाईँहरूलाई। यो अनि केही हाफ एमबी स्क्वायर, यो चाहिँ तपाईँहरूलाई अलिकति टाइम यो यसको लागि बुझ्यो भने तपाईँहरूले न्युमेरिकल पुरै बुझ्नुहुन्छ क्या। यही एउटा फर्मुलामा इ इक्वल टु 5 प्लस केही भन्ने फर्मुलामा सबै तपाईँहरूको न्युमेरिकल सकिन्छ क्या। यसमा तपाईँहरूको 4 देखि 6 मार्क्स क्वेसन आउन सक्छ, कि यो फोटोन्सबाट आउँछ कि मिल्कर्स एक्सपेरिमेन्टबाट आउन सक्छ होइन। अब तपाईँहरूलाई यहाँबाट आयो भने मिल्कर्सबाट आउँदैन, अनि उता मिल्कर्सबाट आयो भने चाहिँ अनि यो 2079मा चाहिँ हाम्रो यही लेसनबाट आएको थियो क्या, यही फोटोन्सबाटै आएको थियो। अनि यसपालि पनि अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ कताबाट आउँछ भनेर तपाईँहरूले आफै गेस गर्न सक्नुहुन्छ होइन। एकचोटि प्र्याक्टिस गरिसकेपछि यसको 2-3वटा न्युमेरिकल प्र्याक्टिस गरिसकेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। म चाहिँ यो गराइदिएर तपाईँहरूलाई एउटा वा दुईवटा न्युमेरिकल गराइदिन्छु अनि तपाईँहरूले बुझिहाल्नुहुन्छ है। म क्वेसनहरू दिन्छु अनि तपाईँहरूलाई यहाँनिर चाहिँ तपाईँहरूले एकैछिन यो हेर्नु होइन। यो तपाईँहरूले तिनवटा बुझिसकेपछि चाहिँ तपाईँहरूले मिनिमम 50% वा 40% तपाईँहरूले यो लेसनको बुझिसक्यो भन्ने हुन्छ क्या। अनि यो अब यो मैले माथिबाट आएको रेजलाई एफ भनेको थिएँ अनि मेटलिक प्लेटलाई एफ नोट भनेर भनेको थिएँ नि होइन। अब एफ नोट भनेको नो इमिसन अफ इलेक्ट्रोन है, नो इमिसन अफ इलेक्ट्रोन या प्रोटोन त्यो भयो, फोटोन त्यो सबै भइहाल्यो होइन। अनि डु नट एसोलेट, अब इमिसन केही नै हुँदैन क्या। अब यो बढी भइसकेपछि त माथिबाट जति नै आए पनि नर्मल कन्डिसनमा भयो नि त होइन। अनि दुइटै चाहिँ बराबरीमा आयो, 500 हर्ज मेटलिक प्लेटको पावर छ अनि मानौँ, अनि माथिबाट आएको रेडिएसन पनि 500 हर्ज छ भने नो इमिसन अफ इलेक्ट्रोन। अब यो इलेक्ट्रोनको चाहिँ केही हुँदैन क्या, इमिसन हुँदैन, भाइब्रेसन मात्र हुन्छ, सिर्फ भाइब्रेसन हुन्छ विथ जेरो भेलिसिटी भनेर हुन्छ, यहाँ विथ जेरो भेलिसिटी पनि हुन्छ। अनि यो एफ माथिबाट आएको रेडिएसन चाहिँ बढी छ मेटलिक प्लेटभन्दा चाहिँ, इमिसन अफ इलेक्ट्रोन गेन इन काइनेटिक इनर्जी। अब इमिसन अफ इलेक्ट्रोन भनिसकेपछि त मेटलिक प्लेटभन्दा बाहिर जान्छ नि त, अब बाहिर अब ब्याट्रीमा जान्छ होइन, अब तारबाट जोड्यो भने ब्याट्रीमा जान्छ। अनि त्यत्तिकै अब यहीँ पनि तपाईँहरूले क्यालकुलेटरमा सिधै तल ब्याट्रीमा नि अब यो यसको 500 हर्ज छ, माथिबाट 600 आयो भने त 600 हर्ज सनलाइटको रेडिएसन आइसकेपछि हाम्रो यहाँ इलेक्ट्रोन भाइब्रेट हुन्छ होइन, भाइब्रेट भएर चाहिँ अनि यहाँबाट जान्छ क्या इमिसन अफ इलेक्ट्रोन, चार्ज पार्टिकल्स गएर ब्याट्रीमा जान्छ अनि यसको ब्याट्री चार्ज हुन्छ त होइन। अब चाहिँ मैले चाहिँ यहाँनिर कन्सेप्टहरू यो फर्मुला कसरी के हो भनेर होइन तपाईँहरूलाई अब न्युमेरिकल गर्नलाई त चाहिहाल्छ भनेर, अझ अब न्युमेरिकल त प्र्याक्टिस गर्दा एउटा वा दुईवटा गऱ्यो भने तपाईँहरूले सबै बुझिहाल्नुहुन्छ। सबैभन्दा सुरुमा त यसको बारेमा जान्नु पऱ्यो होइन, अनि न्युमेरिकल गर्नलाई सकिन्छ त। सबैभन्दा सुरुमा चाहिँ यहाँ हामीलाई वेभलेन्थ, अब कुन क्वेसनमा होइन वेभलेन्थ भनेर आयो भने चाहिँ तपाईँले ल्याम्डा बुझ्नुपर्ने छ होइन, यस्तो ल्याम्डा भनेर बुझ्नुपर्ने छ। अनि वर्क फङ्सन भनेर आयो भने फाइ, यसलाई चाहिँ फाइ भन्छ है, यसलाई चाहिँ फाइ भन्छ। अनि काइनेटिक इनर्जी केही भइहाल्यो हाफ एमबी स्क्वायर भनेर। अनि यो एच भनेर अब हामीले प्ल्याङ्क कन्स्ट्यान्ट भनेर, अब प्ल्याङ्क कन्स्ट्यान्टलाई चाहिँ हामीले एच भन्छौँ है, यसको चाहिँ कन्स्ट्यान्ट भ्यालु हो। अब जस्तै चार्ज अफ इलेक्ट्रोन, मास अफ इलेक्ट्रोन भनेर 6.62 × 10⁻34 या अब 6.64 पनि भन्न सक्नुहुन्छ, तर यो माथिको चाहिँ -34 हुन्छ है। तपाईँहरूले यो मेन यस्तो साइन्टिफिक नोटेसनमा छ भने नि यो पोइन्ट पछाडि भन्दा नि माथिको पावर हेर्नुपर्छ क्या, सेम छ कि छैन भनेर होइन। अनि यो स्पिड अफ लाइट चाहिँ c = 3 × 10⁸ भनेर होइन। अब तपाईँहरूले यति बुझ्नुभयो नि होइन, वेभलेन्थ भनेको यो ल्याम्डा, वर्क फङ्सन भनेको फाइ,
अनि काइनेटिक इनर्जी यिनीहरू बुझिहाल्नु भयो होइन। अनि एफ यो फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी भनेको चाहिँ एफ भनेर ल, फ्रिक्वेन्सी भनेको एफ, अनि थ्रेसहोल्ड फ्रिक्वेन्सी ल, थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ एफ नोट भनेर बुझ्नुपर्ने छ। यो एफ नोट भइहाल्यो यहीँनिर होइन। तपाईँहरूले यति बुझ्नुभयो भने चाहिँ अब न्युमेरिकलको क्वेसनमा यति नै, यसरी नै यति मध्ये कुनै न कुनै कुरा आउँछ र कुनै कुरा फाइन्ड गर्नुपर्छ क्या, यही हो है। यति कुरा आउँछ, कुनै कुनै आउँछ, कुनै फाइन्ड गर्नुपर्छ, त्यस्तै हो। अनि मैले यहाँ तपाईँहरूलाई भनेको थिएँ E = 5 + KE भनेर यो कसरी आयो मैले तपाईँहरूलाई बुझाइसकेँ होइन। E = KE भनेर, अनि E भरलाई चाहिँ हामीले इनर्जीलाई माथिबाट आउने रेडिएसन क्या HF भनेर भन्छौँ, अनि फाइलाई चाहिँ एफ नोट भनेर भन्छौँ होइन। थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी भनेको थिएँ अघि मैले होइन, अहिले भर्खर भनेको थिएँ। अनि KE भने FmV² भइहाल्यो। मैले चाहिँ अलिक स्लो जस्तो लाग्यो भने तपाईँहरूले 1.25 वा 1.5सम्म स्पिडमा पुऱ्याएर हेर्न सक्नुहुन्छ है। अनि यसलाई चाहिँ तपाईँहरूले यहाँ F - F2 = Fmv² बुझ्नुभयो होला नि होइन। मैले सकेसम्म त छिटै पढाउनु ट्राई गरेँ, छिटै त्यो गर्न ट्राई गरिरहेको छु है। अब धेरै छिटो भनि नै बुझिँदैन। अब एच कमान लिएर अनि F - F नोट = Fmv² भनेर भइहाल्यो। अनि यो एउटा फर्मुला हो होइन तपाईँको E निकाल्ने। अनि यो E = hc/λ भनेर छ है। तपाईँहरूले यति बुझिसक्नुभयो होइन। अब म तपाईँहरूलाई क्वेसन गराउँछु। यो चाहिँ तपाईँहरूले होइन, यो वर्क फङ्सन, थ्रेसहोल्ड फ्रिक्वेन्सी, स्टपिङ पोटेन्सियल, थ्रेसहोल्ड वेभलेन्थ। अब थ्रेसहोल्ड वेभलेन्थ भने चाहिँ ल्याम्डा नोट भनेर क्या। अब जस्तै एफ नोट भनेर आएको थियो नि अघि, यो जस्तै एफ नोट आएको थियो भने यहाँ वेभलेन्थ मात्र आउँछ भने ल्याम्डा हुन्छ, अनि थ्रेसहोल्ड फ्रिक्वेन्सी छ भने ल्याम्डा नोट भनेर। फोटो इलेक्ट्रिक इफेक्ट, यिनीहरू सबको डिफिनेसनहरू यहाँ एकचोटि मैले रफली लेखेको छु है। यिनीहरू सबको यो डिफिनेसनहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने छ, या एक दुईचोटि लेख्नुहोस् क्या, तपाईँहरूलाई याद हुन्छ होइन। यो चाहिँ तपाईँहरूलाई क्वेसनमा आउन सक्छ। वाट इज वर्क फङ्सन, टर्म्स वर्क फङ्सन, थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेर। अनि पछाडि चाहिँ न्युमेरिकल आउने हो क्या। यो 2079को ब्याचमा पनि त्यसरी नै आएको थियो होइन। अनि म तपाईँहरूलाई त्यही क्वेसन दिन्छु, तपाईँहरूलाई होमवर्क चाहिँ है, तपाईँहरूले ट्राई गर्नलाई सक्नुहुन्छ। यो पनि पढ्नुपर्छ है फेरि। ल म न्युमेरिकलतिर जान्छु अब। म चाहिँ यो क्वेसन गर्न गइरहेको छु। 91को क्वेसन तपाईँले एकचोटि पढ्न सक्नुहुन्छ है। म चाहिँ यहाँ अहिले तपाईँहरूले सुरुमा यो क्वेसन लेख्नुहोस् होइन, देखाएको कि छैन क्लियर चाहिँ। म एकचोटि पढिदिन्छु पनि त्यतिखेर, अनि तपाईँहरूले लेख्न सक्नुहुन्छ अहिले राम्रोसँग देखेको छैन भने होइन। मैले चाहिँ यहाँ कपीमा लेखिसकेको छु क्या, तर मेरो ह्यान्डराइटिङ अलि धेरै राम्रो भएर हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ह्यान्डराइटिङ होइन। द फोटो इलेक्ट्रिक थ्रेसहोल्ड वेभलेन्थ अफ अ टङ्स्टेन सर्फेस इज 272 nm. Calculate the maximum velocity of an electron ejected from this tungsten surface by ultraviolet radiation of a frequency 1.45 × 10⁻15 हर्ज। अनि एच दिएको छ हाम्रो प्ल्याङ्क कन्स्ट्यान्ट भनेर मैले भनेको थिएँ, त्यो चाहिँ 6.62 × 10⁻34 जुल/सेकेन्ड। अनि स्पिड अफ लाइट 3 × 10⁸ र मास अफ इलेक्ट्रोन 9.1 × 10⁻31 दिएको छ होइन। अब तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो यो तिनवटा थप दिएको छ नि, यो चाहिँ तपाईँहरूलाई नदिन नि सक्छ होइन। यति चाहिँ तपाईँहरूलाई थाहा नै हुनुपर्छ। अब प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु, स्पिड अफ लाइट, मास अफ इलेक्ट्रोनको भ्यालु तपाईँहरूलाई थाहा नै होला। मैले चाहिँ अब क्वेसन एकचोटि पढिसकेँ होइन, तपाईँहरूलाई देखाइदिएको पनि छु। अब राम्रोसँग देखाएर रहेछ भने म लास्टमा फोटो खिचेर हालिदिन्छु है। देखाएर रहेछ भने चाहिँ भइहाल्यो। अनि तपाईँहरूलाई यहाँनिर थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेर भनेको छ, यहाँ माथि थ्रेसहोल्ड वेभलेन्थ भनेर भनेको छ सरी होइन। थ्रेसहोल्ड वेभलेन्थ भनेपछि मैले ल्याम्डा नोट हुन्छ भनेर भनेको थिएँ, 272 भनेर भनेको छ होइन। 272 nm भने नि, यो nm भने 2.72 एकैछिन है, 272 हो है, यो 2 पोइन्ट लेखेछु मैले सरी। 272 × 10⁻⁻7 गरेको छैन यहाँ, एकैछिन ल। यहाँनिर चाहिँ हाम्रो एनएम दिएको छ भने होइन, यो एनएम दिएको छ भने चाहिँ इन्टु 10⁻⁻9 गर्ने ल। अनि यो आर्मस्ट्रङ दिएको छ भने चाहिँ इन्टु 10⁻⁻10 गर्ने। अनि इभी दिएको छ भने चाहिँ अब यो यसरी यहाँ मिटरमा गर्नलाई क्या। अनि यो चाहिँ इभी भोल्टमा निकाल्नको लागि चाहिँ इन्टु 10⁻⁻19 1.6 10⁻⁻9 चार्ज अफ इलेक्ट्रोन, यो भोल्टमा निकाल्नलाई ल।
यो चाहिँ अब एनएम दिएको छ नि यहाँ, अनि 10⁻⁻9 गरेको कि मैले चाहिँ यहाँ मिस्टेकली 10⁻⁷ गरेको रहेछ, त्यो चाहिँ मिस्टेकली होइन, सरी। अनि म्याक्सिमम भेलोसिटी अफ इलेक्ट्रोन भनेर भनेको छ, यहाँ चाहिँ क्यालकुलेट द म्याक्सिमम भेलोसिटी अफ इलेक्ट्रोन भनेर भनेको छ। यो चाहिँ हामीलाई निकाल्नु भनेको छ होइन, यो टोटली क्यालकुलेट भनेर। अनि फ्रिक्वेन्सी अफ रेडिएसन फ्रिक्वेन्सी दिएको छ 1.45 × 10⁻15 हर्ज भनेर, अल्ट्राभायोलेट रेडिएसन अफ फ्रिक्वेन्सी यति भनेर दिइसकेको छ। अनि वी हेभ आइन्स्टाइन, यो चाहिँ लेख्नुपर्छ है, यो चाहिँ फ्रम आइन्स्टाइन फोटो इलेक्ट्रिक मेथड या इक्वेसन भनेर यो चाहिँ तपाईँहरूले लेख्नै पर्छ होइन। अनि मैले अघि भनिसकेको छ E = 5 + ½ mv² भनेर। अब यो हाम्रो भेलोसिटी म्याक्स अब भी म्याक्स भनेर भनेको छ, यो अब mv² भनेर लेख्दा नि भइहाल्यो होइन। अनि त्यसपछि यो एचएफ भनेको चाहिँ मैले सरी यो E = HF लेख्न मिलिहाल्छ होइन। अनि E = HF लेख्न मिलिसक्यो, अनि 5 + mv² नै लेखिसकेको छ होइन। अब तपाईँहरूले चाहिँ यो पोइन्टबाट होइन, यहाँबाट चाहिँ एकचोटि यहाँ हेर्नु ल, यहाँ हेर्नु है, मैले चाहिँ यहाँनिर डाइरेक्ट गरिदिएको छु कि यहाँनिर। अब तपाईँहरूलाई म एकचोटि बुझाइदिन्छु होइन। एचएफ भनेको चाहिँ h/λ0 भनेर हुन्छ भनेर मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु होइन। तपाईँहरूले अगाडि पेपरमा पनि हेर्न सक्नुहुन्छ, माथि तपाईँहरूले लेख्नु भएको छैन भने, तर यो लेख्नु चाहिँ म। अनि यो ½ mv² को ½ mv² भइहाल्यो होइन। अब यसको फाइको चाहिँ एचएफ हुन्छ भनेर मैले तपाईँहरूलाई भनेको छु नि होइन। अनि एचएफको चाहिँ अनि hc/λ0 हुन्छ भनेर भनेको छु होइन। अनि यो ½ mv² यता आयो, अनि यो एचएफ यहाँ चाहिँ माइनस h/λ0 हुन्छ है। अब यहाँनिर त्यही लेखेको छ क्या, हेर्नु है, ½ mv² त्यही लेखेको नि। अब यो चाहिँ मैले गरिनँ क्या, त्यही भएर अब यहाँबाट चाहिँ फेरि हामी यहीँनिर पुगौँ ल। तपाईँहरूले बुझ्नु त भयो नि, मैले यो त्यही भएर अलिकति लामो भइहाल्यो होइन यसको लागि। अब तपाईँहरूले यो रुट अन्डरमा हालेर तपाईँहरूले देख्न सक्नुहुन्छ 2h अनि यो एमबी अनि यो एफ माइनस सी बाई त्यो गरिसकेको छ होइन, λ0 भनेर। अनि यसको चाहिँ भ्यालु हाल्नुहुन्छ तपाईँहरूले होइन, बुझ्नु भएन होइन। यो भेलोसिटी अबलाई त भेलोसिटी निकाल्नु भनेको नि, भेलोसिटी चाहिँ = गरिदिएर अरू चाहिँ सबै यो हाफ mv² को यो 2 मासतिर ल्याएर मल्टिप्लाई हान्थ्यो एचएफ। अनि यो एफ यता गयो, यो एमको चाहिँ तल आइसक्यो कि, मास चाहिँ यता तलतिर आयो। अनि यो चाहिँ फ्रिक्वेन्सी यो भइहाल्यो, अनि c/λ0 आयो क्या। अनि तपाईँहरूलाई होइन अब यहाँनिर 2 × 2 अनि यो प्लाङ्क कन्स्ट्यान्ट सरी यो प्लाङ्क कन्स्ट्यान्टको भ्यालु चाहिँ 6.62 × 10⁻34 हालिसकेपछि चाहिँ, अनि यहाँ बाई मास अफ इलेक्ट्रोन दिएको छ होइन। मास अफ इलेक्ट्रोन दिएको छ भने चाहिँ 9.1 × 10⁻31। अनि यो चाहिँ सीको भ्यालु यो एफको भ्यालु पनि दिएको छ, सीको भ्यालु पनि दिएको छ, λ0 को भ्यालु पनि दिएको छ। एन्सर आउँदा चाहिँ तपाईँहरूको 7.1 × 10⁵ सम्म आउँछ। अब यो 6.9 पनि आउनसक्छ तपाईँहरूको, तर यहाँ 10⁵ आउनु पऱ्यो है। भ्यालुहरू सबै हाल्नु, क्यालकुलेट गर्नु, पाले पछि यसलाई क्यालकुलेट गर्नु रुट अन्डरमा हालेर, यसलाई क्यालकुलेट गर्नु रुट अन्डरमा हालेर, अनि दुइटालाई मल्टिप्लाई गर्नु ल। एकैचोटि गर्दाखेरि मिल्दैन क्या, यो आउँदैन। त्यही तपाईँहरूले यो बुझिसक्नु भइहाल्यो होइन। भिडियो पनि लामो भयो, अब बाँकी रहेको चाहिँ अर्को भिडियोमा हालिदिन्छु। हुन्छ, हस्, थ्याङ्क यू। मैले अरू भिडियोहरू पनि हालिदिइसकेको छ क्या, इलेक्ट्रोनको न्युमेरिकलहरू नि हालिदिइसकेँ। अब यो फोटोनको पनि न्युमेरिकलहरू भइहाल्यो होइन, एउटा भयो। अनि अरू पनि हालिदिन्छु म, अब बिस्तारै हालिदिन्छु, अरू लेसन परहरूको पनि होइन, सबै लेसनहरूको हालिदिन्छु, तपाईँहरूलाई पनि सजिलो हुन्छ है। हस् त, थ्याङ्क यू।